हेलो नमस्ते, यहाँलाई स्वागत छ रिचा घिमिरे युट्युब च्यानलमा। आज लगभग छ महिनापछि मैले तपाईँहरूलाई समुद्रको छेउमा लिएर आएको छु। त्यो चाहिँ किन भन्दा अहिले हामी आएको छौँ ओसन सिटीमा। यो चाहिँ मेरिल्यान्डको ओसन सिटी भनेको समरको टाइममा सेलिब्रेसन जस्तै हुन्छ, यहाँ यति मान्छेको भिड हुन्छ, यति रमाइलो ठाउँ हो। र आज हामी यहाँ किन आएको छौँ भन्दा एकदमै मिल्ने साथी र तपाईँहरूले नै मन पराउनु भएको हट एन्ड ह्यापनिङ नायिका अरुणिमालमसालको आज बर्थडे रहेको छ। र बर्थडे सेलिब्रेट गर्न यी हेर्नुहोस् हामी बिच आएका छौँ। अरुणिमाको बर्थडे पनि सेलिब्रेट गर्ने अनि त्यसपछि आएर अरुणिमासँग बिकिनी गफ पनि गर्ने प्लान छ। सो टाइम वेस्ट नगरौँ, अहिलेको लागि तपाईँहरूलाई स्वागत छ एकपटक फेरि रिचा घिमिरे युट्युब च्यानलमा। र अरुणिमा हाई। अब रिचा घिमिरे युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई बर्थडे गर्ल अरुणिमा के भन्नुहुन्छ? नमस्ते, आज मेरो जन्मदिन है। अब आज जन्मदिन चाहिँ के भयो भने नयाँ नयाँ ठाउँमा के गरौँ न त भन्ने एउटा उद्देश्य मेरो चाहिँ। अब हामीहरू भ्याकेसनमा आएको बेलामा ओसन सिटी भन्ने एउटा ठाउँ, हामी बसेको ठाउँबाट 3 घन्टा यता छ, आएको बेलालाई आज यहीँ सेलिब्रेट गरौँ त भने कहाँ भन्दा अफकोर्स ओसनमा आएको छ, ओसनमै गरौँ न, समथिङ डिफरेन्ट। ओके, अब आज एज यु सी अरुणिमाले बिकिनी लगाएको छ होइन, अनि अब हामी केही थोरै बिकिनी गफ गर्छौँ होइन। तिमीले नेपाल छँदाखेरि बिकिनी लगाएको कि थिएन? यसरी चाहिँ लगाएको थिइनँ, जस्ट मैले धड्कन भन्ने मुभीमा चाहिँ एउटा त्यो तलपट्टि यस्तो बान्ने मात्र होइन, अनि माथि चाहिँ सानो एकदम ट्युब जस्तो, त्यतिखेर चाहिँ हामीले गोवामा सुटिङ गर्ने भनेर त्यो ड्रेस चाहिँ डिजाइन गरेको थियो, तर गोवा सुटिङ भएन, अनि त्यही चितवनमै हामी नारायणघाटतिरै सुटिङ गरे भएर, तर एटलिस्ट गोवा जस्तै देखाएको छ, राम्रो देखाएको छ, हाम्रो सिनेमाटोग्राफरले गर्दा पनि होला होइन। अनि त्यो भएको हुनाले चाहिँ त्यो लगाएँ, त्यसपछिबाट अब स्विमिङ कस्ट्युमहरू त सबै लगाएको थियो, तर यसरी टु पिस चाहिँ नेपालमा चाहिँ लगाएको थिइनँ मैले, यहीँ आएर लगाएको। अब जस्तो थ्याङ्क यू, अलिकति पुट अन भएको छ पहिले भन्दा वेट, त्यही पनि ओके क्यारी गर्न सकिरहेको छु। वेट पुट अन भए पनि होइन, शरीरको रूप रङ आकार जे चेन्ज भए पनि दर्शकको लागि त मन चेन्ज हुनु पर्ने, मन त नो एकदमै, अहिले पनि यो मन त नेपाली हो भने 16 वर्षकै छ। ओके, अब गफ गरौँ होइन बिकिनीको। अब जस्तै तिमी यहाँ छौ, अब तिमीले कतिपय मान्छेहरू देखेको छौ होइन, हरेक रूप रङ आकारको सबै मानिसहरूले भनौँ न बेदिङ सुट, तिमी जस्तै बिकिनी, मेरो जस्तै वान पिस बेदिङ सुट लगाएको छन्, त्यसमा तिम्रो भ्यू के छ? मैले त हेर खास अहिले जसरी मैले हेरिरहेको छु नि, आई थिङ्क सबैजनाले त्यसरी हेर्छ होला यो ठाउँमा क्या। अब कति ठाउँमा त अब नदेखेर अलि धेरै वाल नपरेर हेर्ने पनि हुन्छ, तर यहाँ चाहिँ कस्तो छ भने अब मैले अहिले आउँदाखेरि मैले जस्ट मलाई मात्र फोकस गरेको छु, म इन्जोय गर्न आएको छु, म रमाइलो गर्न आएको छु, मैले अरूले के लगाएको छ, उनीहरूको जिउ कस्तो छ हेरेको छुइनँ, उनीहरू पनि रमाइलो गर्न आएको छन्, उनीहरू पनि रमाइलो गरिरहेको छन्, म पनि रमाइलो गर्न आएको छु, म नै रमाइलो गरिरहेको छु, अरूको हेरेर अरूलाई जिस्काएर वाइ टु वरी, लेट्स ह्याभ फन, आफू रमाइलो गरौँ होइन। फेरि यस्तो ठाउँ हो कि यो, अब अहिले जुन ठाउँमा छौँ हामीहरू अमेरिका, अब यहाँ चाहिँ त्यस्तो अरूको लुगा हेरेर यसो कुरा गर्ने त्यो राम्रो पनि मानिँदैन, अनि त्यो भएको हुनाले म त्यति ध्यान पनि दिएको छुइनँ, र सबैले आफ्नो बडी अनुसार सबैले क्यारी गरेको छन्। र मेन कुरा त कस्तो भने जे लगाए पनि जस्तो जिउ भए पनि आफूले त्यो लुगालाई कसरी क्यारी गर्ने, कम्फोर्टेबल छ कि छैन। अब लामै लुगा लाएर पनि यस्तो गरेर लजाएर हिँड्ने मान्छे र अब छोटो यस्तो ओपन लुगा लाएर पनि कम्फोर्टेबल भएको मान्छेहरूमा चाहिँ मलाई चाहिँ लाग्छ आफूले जे लगायो त्यो कुरामा चाहिँ आफू कन्फिडेन्ट हुनु पऱ्यो, कम्फोर्टेबल हुनु पऱ्यो, त्यो भयो भने अरूलाई पनि अप्ठ्यारो लाग्दैन। ओके, अब यो भयो हाम्रो बिकिनी गफ, अरू पनि धेरै कुराकानी गर्छौँ। अहिलेको लागि चाहिँ अब हेर्नुहोस् बिचको साइड छ होइन, हामीले चाहेर पनि कति भए डेकोरहरू गर्न सक्दैनौँ, क्यान्डल ल्याऊ, क्यान्डल बाल्न सकिँदैन किनभने यस्तो हावा छ होइन, बुझिहाल्छ, बलुनहरू सबै उडाएर लैजाने डर, त्यस कारण हामीले सिम्पल तिम्रो लागि एउटा सानो केक काट्ने सेरेमोनी राखेको छौँ होइन। के सम्झिन्छ केक, त्यही नै, द्याट्स अ लट फर मी, थ्याङ्क यू सो मच रिचा घिमिरे युट्युब च्यानल, र थ्याङ्क यू मेरो डार्लिङ साथी रिचालाई पनि, म अलवेज ल यसरी जोस् मेरो बर्थडेमा एउटा समथिङ न्यू तरिकाले फर्स्ट टाइम सेलिब्रेट गर्न पाइरहेको छु, होटलमा, घरमा, रेस्टुरेन्टमा, जहिले पनि गरिन्छ पार्टी प्यालेसमा, तर अब अमेरिकाको बिचमा विथ फ्रेन्ड्स, विथ माई मतलब फ्यामिली एन्ड फ्रेन्ड्स, स्पेसली मेरो मिडिया लाइनको फ्रेन्ड्सहरूसँग अझ जोसँग म धेरै ओपन हुन सक्छु, उनीहरूसँग सेलिब्रेट गर्न पाउँदा म एकदमै खुसी भएको छु। ल अब म त एकदम एक्साइटेड जाने नि त के काट्नु।
हो हेरा अब बर्थडेको दिन त एउटा चीज गर्नै पर्छ त्यो के होला ओके आज चाहिँ यो एकदमै सर्ट भिडियो हो हैन यसो अरुणिमाको बर्थडेको माहौलमा यहाँहरूलाई पनि यसो सेयर गरौँ यहाँहरूलाई पनि एकदम यो ह्याप्पिनेस सेयर गरौँ भनेर हो हैन अन्तमा के भन्न चाहन्छु अरुणिमा मेरो दर्शकहरूलाई त सधैँ नै एकदमै यथावत मेरो जस्तो माया तपाईँहरूको म प्रति छ त्योभन्दा दुगुना चार गुणा सय हजार लाखौँ करोडौँ गुणा मेरो पनि तपाईँहरू प्रति छ है यसरी नै सधैँ माया गरिदिनुहोस् यसरी नै अरुणिमालमसाललाई जीवित राखिदिनुहोस् होइन त्यही भन्न चाहन्छु तपाईँहरूको मायाले गर्दा नै म यसरी आज जुन एक्टिभ छु नि अरुणिमा भनेर तपाईँहरूको मायाले गर्दा नै हो र अफकोर्स मेरो साथीहरू सबैजना यहाँ आज मसँग आउनुभएको साथी मेरो बर्थडे सेलिब्रेट गर्न आउनुभयो सबै साथीलाई धेरै धेरै धन्यवाद र रिचा घिमिरे युट्युब च्यानलमा पनि एकदमै एकदमै थ्याङ्क यू सो मच अब यो यो माहौलमा त बाबु आन्टीसँग कुरा नगरिकन त भएन हेर होइन त्यस कारण हजुर के भन्न चाहनुहुन्छ त्यो छोरीको बर्थडे यहाँ सबैजना हामी भेला भएका छौँ होइन यहाँको साथ यहाँको एज ग्रुपदेखि लिएर हाम्रो एज ग्रुपदेखि लिएर हामीभन्दा साना एज ग्रुप पनि छन् होइन के भन्न चाहनुहुन्छ अब अहिले त सर्वप्रथम म छोरीलाई ह्याप्पी बर्थडे टु भन्न चाहन्छु र रिचा युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद किनभने यो ओसन सिटीमा आज छोरीको बर्थडे ठ्याक्कै ओसन सिटीमा आएको दिन परेको छ त्यो म एकदम खुसी छु र सबै माहौल हाम्रा यो युट्युबका हाम्रा सबै एउटा परिवार जहिले पनि एकै ठाउँमा हुन्छौँ यो अनि यो मौका यो रमाइलो पल यो केटाकेटीहरूलाई याद दिने सबैजनालाई मिलेर गर्न पाउँदा त्यो म साह्रै खुसी लागेको छ नि त थ्याङ्क यू सो मच रिचा घिमिरे युट्युब च्यानल ल हस् त अब अन्टिल नेक्स्ट भिडियो होइन ऱ्याप अप गरौँ अहिलेको लागि हस् त नमस्ते बाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला